नमस्कार, अहिले हामीसँग छ ग्यालेक्सी ट्याब A7 लाइट। ग्यालेक्सी ट्याब A7 लाइट हामीले स्यामसङको सोरुम काठमाडौँबाट ल्याएका हौँ। अब अनबक्सिङ गरेर तपाईँलाई देखाउँछु पहिला यो भित्र के छ भनेर। तर अनबक्सिङ गर्नुभन्दा अगाडि ग्यालेक्सीको सोरुममा किन्ने बेलामा नै यो खोलिसकेको हुँदो रहेछ, त्यहाँ किन्ने बेलामै खोल्नुपर्ने अरे, खोलेर यस्तो बनाएर दिएको छ। अब यहाँभित्र के छ त, पे गरेपछि हामीलाई यो झोलामा राखेर दिएको हो। सबभन्दा पहिला खोलेर हेर्दा यसरी प्याक रहेछ, बट्टाभित्र फेरि अर्को प्याक रहेछ, स्यामसङ लेखेको ट्याब्लेट। ट्याब्लेट निकालेँ मैले सबभन्दा पहिला। राम्रो रहेछ, ग्रे कलरमा, दुईवटा मोडलमा पाइँदो रहेछ। हामीले ग्रे कलरको लियौँ स्यामसङ। अब यसलाई साइडमा राखेँ। अब यहाँभित्र के रहेछ भने पहिला युजर्स म्यानुअल र वारेन्टी कार्ड, क्विक स्टार्ट गाइड, वारेन्टी कार्ड चाहिँ आइपुगेछ होइन। यहाँ रहेछ अब कर्ड, चार्जर, चार्जिङ केबल र एउटा सिम स्लट निकाल्नको लागि एउटा पिन। यति हो आएको, त्योभन्दा अरू केही छैन। स्टाइलस आउँदैन रहेछ, जस्तो यस्तो स्टाइलस आउँदैन रहेछ, टच हो नि त, आउनु पनि आउँदैन रहेछ। यो स्यामसङ ग्यालेक्सी ट्याब A7 लाइटमा कतिवटा स्पिकर छ भनेर चेक गर्ने तरिका यस्तो रहेछ। सिम स्लट निकाल्ने पिन फलामको भएको भएर यो फलामको पिनलाई यसरी चलाउँदाखेरि जहाँ तान्छ त्यहाँ स्पिकरको म्याग्नेटले तान्छ, त्यही भएर यो यसो राखेर चलाउँदाखेरि यहाँ दुई ठाउँमा मात्र चल्यो र दुई ठाउँमा मात्र समात्यो, अड्कियो। अरू ठाउँमा अड्केन भने चाहिँ यसमा चाहिँ मात्र दुईवटा स्पिकर हुँदो रहेछ। यो स्यामसङ ट्याब्लेट चाहिँ GSM, HSPA र LTE टेक्नोलोजी चल्छ। यसको बडी डाइमेन्सन चाहिँ 212.5 यसको लम्बाइ, 124.7 चौडाइ र मोटाइ चाहिँ 8 मिलिमिटर। यो तिनटै मिलिमिटरमा है, मिलिमिटर छ। तौल चाहिँ 366 ग्राम वाइफाई लेखेको छ र 371 ग्राम LTEमा छ। अब मोबाइलको बनावट त थाहा भइहाल्छ, अगाडि चाहिँ सिसा भइहाल्यो, फ्रन्ट ग्लास, बाँकी एल्युमिनियम ब्याग, नानो सिम चल्छ यसमा। यसको डिस्प्ले साइज चाहिँ 8.7 इन्चको छ, अर्थात् 214.9 स्क्वायर सेन्टिमिटरको छ। रिजोल्युसन, यो डिस्प्लेको रिजोल्युसन छ 800 बाई 1340 पिक्सेलको, 5:3 रेसियोमा डिस्प्ले हुन्छ। अपरेटिङ सिस्टम चाहिँ एन्ड्रोइड 11 छ र अपग्रेड गर्न मिल्ने रेट 13 सम्म। CPU चाहिँ ओक्टा कोर 4/2.3 GHz, कोर्टेक्स A53 र A/1.8 GHz कोर्टेक्स A53 छ। अनि यसको कार्ड स्लट चाहिँ माइक्रो SD कार्ड लाग्छ र अप टु 1 टेराबाइट सम्मको माइक्रो SD सपोर्ट गर्छ भनिएको छ। इन्टरनल मेमोरीमा चाहिँ 32 GB 2 GB ऱ्याम, 32 GB 3 GB ऱ्याम र 64 GB 4 GB ऱ्याम सम्मको पाइँदो रहेछ। आवश्यकता अनुसार किन्न सक्नुहुन्छ। यसको मेन क्यामेरा भन्नाको पछाडिपट्टिको क्यामेरा चाहिँ 8 मेगापिक्सेल अटो फोकसमा छ भने भिडियो 180 पिक्सेल 30 फ्रेम पर सेकेन्डमा खिच्छ र अगाडिको क्यामेरा चाहिँ 2 मेगापिक्सेलको छ। स्पिकर छ, मैले अघि नै भनिहालेँ, मात्र दुईवटा स्पिकर छ। अडियो ज्याक 3.5 mm को छ। ब्लुटुथ 5.0 कनेक्ट हुन्छ। यो चार्जिङको लागि USB टाइप C 2.0 सपोर्ट गर्छ। यो ट्याब्लेट चाहिँ दुईवटा कलरमा उपलब्ध छ, एउटा ग्रे कलर र अर्को सिल्भर कलरमा। हामीले लिएको यो सिल्भर कलरको हो। कुन कुन मोडलको छ भने SMT225, SMT220, SMT225N र SMT227U यति मोडलमा पाइन्छ। नानो सिम लाग्छ, मेमोरी अप टु 1 TB सम्म लाग्छ। हामीले 12 GB को राखेर हेर्दैछौँ। जिमेल एकाउन्ट सेट गरेपछि सबै चल्न थाल्छ र यसरी ट्याब्लेट चल्यो। मलाई मेरो सिन्दुर धरि मेरो पुछि दिए सरकार। तपाईँ पहिलोचोटि हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने कृपया सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला। र यो भिडियो आज हामीले प्राप्त गरेको स्यामसङ ट्याब A7 लाइटको बारेमा तपाईँलाई जानकारी दिएँ। आजको भिडियोबाट बिदा चाहन्छु। नमस्कार।